So plt.grid spec, right? The plt.grid spec object does not create a plot by itself. Okay. So okay, let me just show you something. Say your case one plt.grid spec is let me show you how this works. Grid equal to plt.grid spec 2 by 3 double spec. Okay. So let's try this. plt dot grid spec, right? Grid spec, and 2 by 3, right? 2 by 3 question, and double space is equal to 0.5. H space is equal to 0.5. Right? I think this is contrast. Like you can see the difference. Right? Okay. And let's say we need to put it in a variable. Grid is equal to plt to grid spec 2 by 3 w square 0.5 s square 0.2. Right? Okay, you guys see now what I can do is subplots, or I can create subplots, right, based on those. Okay, so when you see I can do subplot grid 0 0. So I'll just copy and paste, and I'll explain, right? Exactly के भइरहेछ म त्यसलाई explain गर्छु. So यहाँनिर okay, so यसमा के हुन्छ भन्दाखेरि grid plt.grid spec 2 by 3 गर्दाखेरि यसले चाहिँ गर्छ भन्दाखेरि basically it gives you this 2 by 3, right? 2 by 3 को भनेपछि 2 rows 3 columns, right? So 2 rows, right? 3 columns. यो 2 by 3, right? 2 by 3 को आयो. अनि डब्ल्यू स्पेस अब यो चाहिँ के भन्छ डब्ल्यू स्पेस भनेको यो विथ है यसलाई डब्ल्यू यतातिर एच है मान्यो भने चाहिँ के भन्छ विथको बिचमा यो दुईटा यो सेल भनौँ न हैन यो सेलहरुको बिचको यो डिस्टेन्स है भनेपछि यो यसको बिचको डिस्टेन्स के यो बिचमा कति राख्ने भने जस्तै डबल स्पेस 0.5 छ भनेपछि त्यो स्पेसिङ अहिले देखिन्छ अहिले एकछिनमा क्लियर हुन्छ है सो हामी के गरौँ भन्दाखेरि लेट्स ओके सो यसले सबप्लट है plt र सबप्लट ग्रिड 0 0 है अब यसमा यो नम्बरिङ गरौँ है नम्बरिङ कसरी फर एक्जाम्पल दिस इज 0 दिस 1 0 1 2 छैन ओके भनेपछि 0 0 0 भनेपछि यो जुन यसलाई जुन 0 0 छ 0 0 means this one है ओके 0 0 भनेपछि यो आयो है दिस इज 0 0 ठीक छ which is this one right here है अर्को चाहिँ 0 अनि 1 कलम छ भनेपछि रो 0 भनेपछि यो फर्स्ट रो भइहाल्यो हैन रो 0 है 0 कमा 1 कलम भनेको 1 पछि 1 including 1 पछिको सबै भनेपछि let me use another color है भनेपछि यो आयो कि आएन यो आएन किनभने रो 0 छ कलम चाहिँ 1 र 1 पछिको भने 1 र 2 आयो हैन यो पार्ट त्यसै कुन हो भन्दाखेरि त्यो चाहिँ यो है बुझ्नु भयो थर्डमा 1 अनि कलम 2 छ 1 भनेको रो 1 हो है रो 1 है अनि उमा के छ रो चाहिँ 1 कलम चाहिँ के छ स्टार्ट देखि 1 सँग कलम 2 मा 1 छ 2 लाई छुँदैन है भनेपछि त्यसलाई त्यो चाहिँ यो हुन आयो हैन ओके हजुर यो चाहिँ है त्यो भनेको यो चाहिँ है अनि लास्टमा के भयो भन्दा 1 2 फाइनल वान हैन यताको जुन बाँकी रह्यो है यो चाहिँ 1 2 यो चाहिँ है ओके अब चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अब यो टुक्रिएर आउँछ कि है टुक्रिएर भनेपछि तपाईको कस्तो आउँछ भन्दाखेरि टुक्रिएर आउँदाखेरि लेट मी erase these first, right? Like erase girl. Okay, we'll have some, clutter. We'll get rid of clutter. Okay. यो गर्दाखेरि के हुन्छ यो पिस है यो फर्स्ट को जुन क्रस गरेको चाहिँ त्यो पिस हुन्छ अर्को चाहिँ यो हैन यो पिंक खालको अर्को पिस यहाँ आयो थर्ड पिस यो तलको हैन यो चाहिँ यहाँ आउँछ अनि फाइनल फोर्थ पिस यहाँ है यसरी भन्छ तपाईको सब प्लट्सहरु यसरी भन्छ है So let's verify. See, perfect. Exactly मैले भने जस्तै आयो नि हैन यतातिर स्क्वायर छ अनि यहाँ चाहिँ दुईटा सेल है यसमा as you can see यसमा एउटा मात्र सेल छ यसमा दुईटा सेल छ
दुईटा सेल छ एउटा सेल छ ओके ओके सो पुरा बुझ्यो है अब यसमा के भयो ल हेर्नु ल डब्ल्यु स्पेस अब डब्ल्यु स्पेस भनेको विथ अलोङ द विथ स्पेस अलोङ द विथ 0.5 छ हैन हाइट है स्पेस अलोङ द हाइट 0.2 राखेको छौँ त्यसले कम छ नि है बुझ्नु भयो है हजुर अब okay we'll create very interesting graph right so अब यो गरिसकेपछि now let me go back here all right okay let's create a very interesting graph like this one right this one right here है यस्तो मजाको छ है so we'll create that hey okay so what we do is we create पहिलो कुरा we need to create data set two-dimensional data set एउटा create गरौँ है so this is what we're trying to create first let me show you what we're trying to create है basically data है फर्स्टमा हामी डेटा बनाऊ अनि त्यो डेटालाई हामी भिजुअलाइज गर्छौँ so यसमा हामी के गर्छौँ भन्दाखेरि we create two data जस्तै x र y है दुईवटा variable random variables है random variables which are x and y है दुईवटा random variables छ हैन अनि यसको भ्यालुजहरु के छ भन्दाखेरि जस्तै x को भ्यालुजहरु total of we take 3000 है so यसमा 3000 वटा डेटा हुन्छ है हरेकमा x मा पनि y मा पनि बुझ्नुभयो 3000 वटा डेटा पोइन्ट्सहरु x मा पनि y मा पनि है अब यसमा के छ भन्दाखेरि these are multivariate normal है multivariate normal means के भन्दाखेरि now यो दुवै डेटा छ नि दुवै डेटा चाहिँ के छ they are coming from both are coming from a normal distribution Gaussian distribution हजुर दुवै चाहिँ के भन्छ Gaussian distribution बाट आएको छ है यसको पनि सम Gaussian distribution छ यसको आफ्नै Gaussian distribution छ है बुझ्नुभयो है ओके दुवैको भनेपछि यसको सम मीन हुन्छ म्यु अनि स्ट्यान्डर्ड डिभिएसन सिग्मा हुन्छ यसको पनि जस्तै म्यु1 सिग्मा 1 भनौं यसको म्यु2 सिग्मा 2 ठीक छ म्यु2 सिग्मा 2 ओके सो भनेपछि अनि अर्को एउटा के छ भन्दाखेरि अब यो दुईटा जुन डेटा छ त्यसको बीचमा कोरिलेसन पनि छ है भाइ हजुर दे आर कोरिलेटेड दे आर कोरिलेटेड ओके सो यो कुरा सबै यहाँ इन्पोर्ट गर्नु सो यसमा हामी के लिन्छौँ मीन 0 0 लिन्छौँ भनेपछि यसको पनि यो पनि 0 यो पनि 0 छ म्यु1 पनि 0 छ म्यु2 पनि 0 छ ठीक छ ओके बुझ्नु भयो मीन हजुर अनि हामीले कोभेरियन्स म्याट्रिक्स है ओके कोभेरियन्स म्याट्रिक्समा के छ भन्दाखेरि सो आई थिंक आई हैव एक्सप्लेन दिस बिफोर है हजुर पहिले एक्सप्लेन ओके सो अगेन सो क्विकली रिमाइन्ड गराउँछु म तपाईलाई है यसमा के हुन्छ कोभेरियन्स म्याट्रिक्समा के हुन्छ कोभेरियन्स म्याट्रिक्समा सो यसरी हुन्छ हैन जस्तै हाम्रो 1 1 1 2 छ है सो त्यो कोभेरियन्स म्याट्रिक्समा यो x y भनेपछि यो x र x बीचको भेरिएन्स र y र y को भनेपछि यो के भयो भनेपछि यो चाहिँ के भयो भेरिएन्स अफ x हुन्छ किन x र x को छ यो चाहिँ भेरिएन्स अफ x हुन्छ यो चाहिँ भेरिएन्स अफ y हुन्छ है भनेपछि भेरिएन्स अफ x भनेपछि x को स्ट्यान्डर्ड डिभिएसन कति हो 1 है सो सिग्मा 1 1 भयो अनि y को कति भने भयो त 2 भने नो 2 त भेरिएन्स भयो स्ट्यान्डर्ड डिभिएसन y को नि 1 नै हुन्छ हैन कि 1 भेरिएन्स 2 छ नि त भनेपछि स्क्वायर रुट अफ 2 हैन स्ट्यान्डर्ड डिभिएसन भनेको स्क्वायर रुट अफ द भेरिएन्स हजुर हैन ओके अथवा स्ट्यान्डर्ड डिभिएसनको स्क्वायर भनेको भेरिएन्स हो हैन भनेपछि भेरिएन्स 2 छ भने यसको स्ट्यान्डर्ड डिभिएसन स्क्वायर रुट अफ 2 हुन्छ अब यो पनि स्क्वायर रुट अफ 1 हो तर स्क्वायर रुट अफ 1 चाहिँ 1 नै हुन्छ त्यही भएर 1 भनेको हजुर हैन ओके सो एभ्रीथिङ इज क्लियर राइट ओके सो नाउ हामीसँग चाहिने सबै कुरा छ नि त है नाउ x को मीन छ स्ट्यान्डर्ड डिभिएसन छ है y को पनि मीन छ स्ट्यान्डर्ड डिभिएसन छ है अब यसको कोरिलेसन पनि छ कोरिलेसन कहाँबाट आउँछ भन्दाखेरि कोरिलेसन भनेको यु रिमेम्बर कोरिलेसन इज इक्वल टु sigma x times sigma y divided by के थियो
exact formula. I have to look it up, right? So you basically you can get your sigma. You do the sigma or what? You know, uh, you can get the covariance. Okay, correlation, right? Correlation, हजुर right? Correlation. Exactly the formula याद आएन. के थियो भन्दाखेरि covariance. Oh wait, sorry. यो यसो के थियो भन्दाखेरि correlation equal to covariance of x, y, right? Covariance of x, y divided by sigma x, sigma x, sigma y, sigma x times sigma, right? त्यहाँबाट हजुर चाहिँ correlation आउँछ कि covariance x, y divided by sigma x times sigma y. Okay? Alright. हजुर Okay, covariance. अब यसमा covariance कति छ? Covariance 1 छ, हैन? Because कुन चाहिँ covariance भनेको यो चाहिँ covariance हो. यो रहे चाहिँ यो mirror image हुन्छ एउटै हुन्छ सबै, है? यो चाहिँ हजुर x र y को relationship र y को र x को relationship means it's the same thing, हैन? So भनेपछि it's 1, है? Covariance 1 छ, है? Okay? So all right, now we have all this information, right? Okay, यो भइसकेपछि now we can plot, है? हामीले plot गर्न सक्छौं. So first we can create the data. First let's create the data set and then we can plot, right? Okay, so let's see. So just copy and paste गर्छु है त. Let's copy and paste. So do that, right? अब यो चाहिँ x र y हामीले ट्रान्सपोज किन गरिरहेको छौँ भन्दाखेरि ट्रान्सपोज गरेपछि the transpose नगरे पनि हुन्छ, है? अब ट्रान्सपोज गर्दाखेरि तपाईको यो म्यानिपुलेसन सजिलो हुन्छ भन्ने मात्रै हो. So let's see. Oops, too many. Okay, let's see. Transpose त यहाँनिर गर्ने पनि भयो किनभने multiply normal. यो गर्दा यसले जुन दिन्छ transpose. Okay, so like transpose नै गरौँ यसलाई. So yeah. Okay. अब यो गरेपछि के हुन्छ भन्दाखेरि you'll have this x, see, हैन? So that's the x dot shape गरे भने say 3000 छ, हैन? त्यसै गरी y dot shape पनि कति आउँछ? 3000 नै आउँछ. Okay, so भनेपछि np dot random dot multivariate normal, है? अनि mean दिन्छौँ, है? Mean र covariance matrix, है? यो चाहिँ covariance matrix हो, है? अब यो दिएपछि के हुन्छ भन्दाखेरि covariance matrix, है? अनि यो यसरी if you call this function, है? Multivariate normal भन्ने function call गरेपछि यसले हामीले के दिन्छ भन्दाखेरि it will generate that data, है? जुन अघि मैले जुन explain गर्ने x र y, है? त्यस्तो खालको डेटा दिन्छ, है? So these are all random variables, है? Random. Random. So I can do this thing, for example, I can do x dot mean, right? Mean x dot mean here, see? I know y dot mean, see, close to 0. It's not exactly 0. That's what we gave, right? All right. So standard deviation you can find out. Just this y dot std कति होला? Close to square root of, see, 1.39, close to square root of 2. Okay, यसको चाहिँ 1 हुनुपर्छ. STD भनेको standard deviation. And you can see close to 1. Okay. All right. So anyway, so you say I'm just trying to remind you. You're saying about your earlier discussion like important China, right? But just wanted to reinforce what we learned before. I wanted to reinforce that, right? Okay. We have the data ready. I am saying data ready, sir. Now what we're going to do is we're going to visualize, right? Okay. अब हामी के गर्ने भन्दाखेरि हामी x र y लाई प्लट गर्छौं. Let's do that first, right? हामी x र y प्लट गरेर है त. x र y प्लट गर्नु. Let's see plt dot scatter, है? अनि x र y है त. Let's see. यति गर्दा के हुन्छ? Plain old here. Let's see. Let's go positive correlation, positive, right? Positive. You can see that, right? Positive, and kind of strongly, I can find out a correlation, right? np dot for correlation.
है अनि x y let's see 0.7 and you see 0.7 which is not bad 0.7 correlation not bad right okay so okay strong just very strong पनि हैन very weak पनि हैन 0.7 0.85 भन्दा माथि हजुर 8.5 त्यति भयो भने चाहिँ सबसे स्ट्रङ हुन्छ हैन yes one सबभन्दा स्ट्रङ त one strongest चाहिँ one हो तर जस्ट 0.85 एटलिस्ट 1 मा चाहिँ फेरि त्यो सबै कुरा एकदम पर्फेक्टली डिफाइन हुन्छ सो लाइक इट्स नट हैन एक्ज्याक्टली त्यो चाहिँ पर्फेक्टली अलाइन या त्यो चाहिँ अब एक्चुअल डेटामा चाहिँ त्यो सम्भव छैन हैन सो बट एनिवे नट ब्याड है यो ठिकै छ राम्रै छ है अब हामीले के गर्नु भन्दाखेरि नाउ व्हाट वी वान्ट टु डु इज दिस है हामीले चाहिँ अब हामीले गर्न खोजेको अब यो त छँदैछ यो त प्लेन ग्राफ भइहाल्यो हैन हामीले गर्न खोजेको चाहिँ यो हैन हामीले जुन जस्तै यो सेकेन्ड दिस इज व्हाट वी आर ट्राइङ टु डु है ओके यसको यो चाहिँ x भयो हैन यताको y एक्सिस भइहाल्यो हैन भनेपछि जुन x को जुन छ हैन त्यसको चाहिँ हामी एक्चुअली त्यसको बेल कर्भ है बेल कर्भ निकाल्नु है भनेपछि त्यो डेटाको बेल कर्भ निकाल्नु है ओके सो बेल कर्भ अनि यताको पनि है किनभने बोथ आर गाउसियन भनेपछि त्यहाँ पनि के भन्छ बेल कर्भ भन्छ ठिक छ द्याट्स व्हाट वी आर ट्राइङ टु डु है यसरी नाइसली हामी x कम्पोनेन्टको पनि बेल कर्भ अनि y कम्पोनेन्टको पनि बेल कर्भ है हामी द्याट्स व्हाट वी आर ट्राइङ टु डु है बेल कर्भ भनेको अब त्यो चाहिँ हिस्टोग्राम है हिस्टोग्रामले तपाईँलाई बेल कर्भ दिन्छ है हिस्टोग्राम है कि सो हिस्टोग्रामले के दिन्छ तपाईँको जस्तै x मा है सबभन्दा बढी डेटा कुन छ है त्यहाँनिर पिक आउँछ नि त है द्याट इज मी है त्यो y कम्पोनेन्ट भयो भने y मा सबभन्दा बढी डेटाहरू जहाँ छ त्यहाँनिर यु ह्याभ द हाइएस्ट बिकज हिस्टोग्रामले दिने त्यही हो हैन सो हामीले त्यस्तो खालको खोजेको है अब त्यसको लागि वी निड टु युज ग्रिड स्पेक अब हामी के गरौँ भन्दाखेरि वी निड टु युज ग्रिड स्पेक है ग्रिड स्पेक गरेर हामी के गरौँ भन्दाखेरि यस्तो खालको ग्रिड स्पेक अब हामी डिजाइन गरौँ न है लेट्स ट्राई टु डिजाइन द्याट है सो हामी डिजाइन गर्दाखेरि के गरौँ भन्दाखेरि सो एउटा एक्सिस यो जुन कि यो आउँछ हैन यो यसमा आउँछ अनि यतातिर हामी के गरौँ भन्दाखेरि एउटा यहाँ एउटा सब प्लट यहाँ आउँछ अर्को सब प्लट यहाँ आउँछ है ओके अनि यो चाहिँ यहाँ आइहाल्यो हैन अनि तपाईको y को हिस्टोग्राम है y को हिस्टोग्राम यहाँ आउँछ हैन x को हिस्टोग्राम यहाँ आउँछ है ओके सो यस्तो भनेपछि हामीले के गर्नु भन्दाखेरि यसलाई कति लेट्स सी हामी 3 कतिको ल्याछौँ अनि सिप्स द्याट है त हामीले चाहिँ यो ग्रिड स्पेक गरेर गर्नुपर्छ क्या यसमा सो ग्रिड स्पेक गर्दाखेरि हामीले कति 4x4 को ल्याछौँ है सो 4x4 को ग्रिड स्पेक गरौँ है त सो 4x4 को ग्रिड स्पेक गऱ्यो भने लेट्स डिजाइन है सो हामीले के गर्नु भन्दाखेरि लेट मी क्लियर दिस है हामी 4x4 को ग्रिड स्पेक गऱ्यो भने okay so 4x4 है okay so 4x4 को भनेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि we can take जस्तै यो छ नि यो पार्ट यो चाहिँ यसलाई चाहिँ मेन भनौँ है है यो चाहिँ मेन एक्सिस है अब है यो चाहिँ मेन एक्सिस है मेन एक्सेस जो सब प्लट भनौँ मेन है अनि अर्को चाहिँ के गरौँ भन्दाखेरि we can have this 1/3 हैन यो एउटा यो चाहिँ y को लागि हिस्टोग्राम है त्यसै गरी यतातिर x को लागि हिस्टोग्राम ओके सो भनेपछि हामीले अब ग्रिड स्पेक यसको ग्रिड स्पेक गरौँ है त ग्रिड स्पेक गरेर सो भनेपछि लेट्स लेबल द इन्डेक्स है इन्डेक्स लेबल गर्नु 0 1 2 3 यता पनि 0 1 2 3 हैन ओके सो लेट्स क्विकली अब हामी गरौँ त सो हामीले के गर्नु पर्यो यहाँनिर के गर्नु पर्यो भन्दाखेरि plt डट हैन ग्रिड स्पेक सरी जी क्यापिटल हैन ग्रिड स्पेक
let's put it on grade, right? Variable grade भन्ने grade variable मा हो tlt.grade कति by कति भन्दाखेरि 4/4 हैन अनि डबल स्पेस र डबल स्पेस दिउँ डबल स्पेस टु 0.5 नै दिउँ र एच स्पेस पनि 0.5 नै दिउँ है ठीक छ ओके सो नाउ वी हेभ दिस ग्रिड हैन ग्रिड आयो अनि हामीले के गरौँ भन्दाखेरि अब यसलाई हामी नाम दिउँ अब यो चाहिँ मेन छ मेनलाई मेन नै भनौँ है मेन एक्सिस है सो हामी के गरौँ भन्दाखेरि सो मेन है एएक्स मेन एएक्स इज इक्वल टु कुन आउने भयो भन्दा ग्रिड कति कुन कुन आउँछ भन्दाखेरि रोहरू 0 1 2 होइन 0 1 2 भनेपछि हामीले कलन 3 गर्न सकियो नि अथवा कलन -1 गरे पनि भयो होइन रोमा सुरुदेखि 3 सम्म 3 भन्दा अगाडि भन्दा 2 सम्म 0 1 2 आउँछ कलममा के चाहियो कलममा 1 2 3 हैन भनेपछि 1 कलम गरे भयो हैन 1 कलम ओके भेरी गुड त्यस्तै गरी अब हामीले y हिस्ट भन्नु है y हिस्ट है y हिस्ट इज इक्वल टु यताको चाहिँ y हिस्ट छ रो चाहिँ कुन कुन आउने भयो 0 1 2 भनेपछि कलन -1 गरे पनि भयो हैन लास्टकोलाई छोडेर अनि त्यसपछि कमा 0 भेरी गुड ओके त्यस्तै गरी एक्सिस्ट के आउँछ एक्सिस्टमा ग्रेड या अनि 0 0 र 3 -1 लास्टको सरी 3 -1 गर्नु भयो 3 पनि भयो -1 कमा 1 कलम है भेरी गुड यस है सो लेट मी रन द्याट ओके भनेपछि हाम्रो तिनटै तयार है सो अब मैले यसलाई okay so if I show you main ax okay so anyway so भनेपछि हाम्रो यो तिनटै तयार भयो okay now अब हाम्रो प्लटिङ गर्नु हैन सो हामीले के गरौँ भन्दाखेरि लेट मी second slide previous getting in the way okay so हाम्रो let's follow the notes okay हामी कहाँ पुग्यौँ भन्दाखेरि हामीले फिगर पनि बनाउँछ we have been created the figure right so fig dot add subplot गर्नुपर्छ है so हामीले त्यो फिगरमा त्यो सबप्लटमा एड गर्नुपर्छ है त्यो okay so now we need to create the figure right so हामी यो फिगरलाई यहाँ माथि बनाउँ so take calculated figure कति छ कति बाइ कति ल्याउँछ 6/6 है fig is equal to plt dot figure okay so 6/6 let's see 6/6 right okay so let's see I think tuple I think tuple has a tuple yeah big size equals 6 yeah let me check let's see so yeah figure भयो हैन 6 inch by 6 inch को figure आयो अनि हामीले के गरौँ यहाँनिर के main ax is equal to fig dot add subplot है add underscore subplot अनि त्यसपछि यो grid यसमा यो grid दिदिने same thing copy and paste है add subplot just copy and paste here yeah but copy and paste and we'll add the ending to this here right takes it okay so now let me run this right have I run this yeah okay. So you what now if I create the figure okay so here's the figure right see perfect right main ax y ist x ist right okay अब हाम्रो प्लटिङ गर्नुपर्ने कुरा आयो okay यसलाई प्रिटी देखाउनको लागि why not this के गरौँ भन्दाखेरि let's make it a little bit pretty है okay means seaborn is going to import seaborn as sns sns dot set right okay so okay so yeah much better right okay here किन यसरी आयो
Okay, let's go. Probably we can get rid of this ticks of milk. So it's anyway. So okay. ticks are on पर्छ ticks अटाउनलाई है लाइक चाहिँ कोड याद आएन so okay त्यसलाई पछि हटाउँ है. Alright, so double किन आएन sorry. So anyway, so don't worry. And first, let's just plot and plot गरिसकेपछि and then we'll find a way to get that. Okay, अब हामी के गरौँ भन्दाखेरि now let's plot the your xy plot छ. हामी के गरौँ भन्दाखेरि main ax dot plot scatter हैन. अनि हामी के गरौँ भन्दाखेरि x र y है यसमा scatter plot गर्ने है. Okay, so you bio, and then if I do that figure, see, right? Nice. Okay, now I need to plot the histogram. X को histogram यहाँ नि है पहिला x नै गरौँ है x को histogram. So अब त्यसलाई चाहिँ यसो यहाँनिर यसो गरौँ. के ल ठिकै छ y नै गरौँ. Y hist plot है अथवा डट हिस्ट गरे पनि हुन्छ. dot hist है dot hist हैन histogram. अनि त्यसपछि हामी के गरौँ भन्दाखेरि के भन्दाखेरि y है y को histogram निकाल्न लाग्यो नि त है. y dot hist y है. So let's give it a try. Okay, ठिक छ हैन यसरी आयो. But यसलाई अनि we'll fix that है. यसलाई fix गरिन्छ हामी. त्यस्तै गरी अब x मा है x मा के पनि छैन अहिले है. त्यस्तै गरी हामी अर्को के गरौँ भन्दाखेरि यहाँनिर okay, so let's do that. Let's put another one. अब यहाँनिर के गरौँ x hist dot hist x. Okay. All right, so let me run that. See, okay, so nice हैन. अब यसलाई okay, nice. I can fix that as well है. अब यसमा hist को यसो गरौँ नि. Okay, अब पहिलो अब यसलाई अहिले अझै फिक्स गरौँ है. सो यसको अब के छ ओरिएन्टेसन यसको जुन छ नि अब त्यसलाई अर्को यसलाई 90 डिग्री अझै घुमाउनु पर्छ जस्तो हैन. 90 डिग्री भन्दा पनि यसमा के हुन्छ भन्दाखेरि ओरिएन्टेसन हुन्छ हैन. यसको एक्ज्याक्ट कोड है त एक्ज्याक्ट कोड हैन. ओके यो एक्स्ट्रिक लेभल छ है. सो या I can do that. I'll do that later. So let's first do this. के गरौँ भन्दाखेरि स्टेप फिल गरौँ अनि भर्टिकल ओरिएन्टेसन है ओरिएन्टेसन है. सो यसको ओरिएन्टेसन अब यसले ओरिएन्टेसन के छ यो भर्टिकल ओरिएन्टेसन छ है. यसलाई चाहिँ होरिजोन्टल ओरिएन्टेसन गर्नुपर्छ किन यो बारहरू के छ भर्टिकल छ नि हैन. बाइ डिफल्ट भर्टिकल हुन्छ. यसलाई होरिजोन्टल भनेपछि जुन y इज छ यसको ओरिएन्टेसन is equal to vertical, horizontal, horizontal, right? Horizontal. Let's see that. Okay, y. Okay, we're in this horizontal. Y is dot hist. Okay, wait a second. We'll do that hist. Y is correct now. X is यो x is मुनि छ र है. y is stops. Yeah, y is 40 is horizontal color alpha 0.5 x of यहाँनिर प्रब्लम भएको जस्तो छ. यो दुवैमा x भनेपछि यहाँ x यहाँ पनि x भएपछि यहाँ खासै y हुनुपर्ने हो है. y is y भने है. सो त्यसले गर्दाखेरि let's see y is not showing his type step filled. Okay, let me run this again. Did I run that? So anyway, so step fill. कपी गरेर पेस्ट गर्छ नि एक्सएमएल चाहिँ के भएन भने त्यही गरौँ ल.
is type equal to state field. Okay. It's nice and extra. All right. Why is that is okay? Actually, is orientation actually what orientation vertical nails. All right. All right. त्यो ओरिएन्टेसन स्पेलिङ मिलेन कि केही भयो कि त्यहाँनिर होइन यो मैले ट्याप गरेर भने हो ट्याप गरेपछि होइन सो लेट्स सी है त why is not hist histogram ठिकै छ ओके सो लेट्स डु दिस यहाँबाट रन गर्ने है माथिबाट अझै रन माथिबाट भर्टिकल आयो अब अब यसलाई अब यसलाई ओरिजिन ओके ओरिजिनल गर्दाखेरि कहाँ होला फेरि फेरि माथि के ओभरल्याप हुन्छ कि के हुन्छ है यहाँ यही लेख्नु यसो ओभरल्याप हुन्छ कि के हुन्छ त्यहाँनिर ठिक छ अब यसलाई अब प्रब्लम के के भयो भन्दाखेरि अब यसलाई यो चाहिँ के भन्दा यसको जुन यसलाई फ्लिप गर्नु पर्यो कि है भनेपछि हाम्रो जुन हामीले अघि अघि जुन हामीले प्लान गरेका थियौँ नि हाम्रो प्लानमा के थियो भन्दाखेरि हाम्रो यो हिस्टोग्राम यसरी आओस् भन्ने थियो नि होइन अनि यो पनि यसरी आओस् भन्ने थियो है त्यसले गर्दा यसलाई फ्लिप गर्नु होइन अनि इन्भर्ट हामीले एक्स यहाँनिर के हुने भन्दाखेरि हामीले एक्सलाई इन्भर्ट गरौँ है इन्भर्ट एक्स जुन वाइ हिस छ त्यसको इन्भर्ट एक्सलाई इन्भर्ट गरौँ है आई थिङ्क द्याट्स व्हाट वी डुइङ हियर एक्सलाई इन्भर्ट गरौँ है त्यसो या वाइ इस्टमा चाहिँ इन्भर्ट एक्स एक्सिस है वाइ इस्टमा चाहिँ एक्स एक्सिसलाई है सो त्यो गरौँ है सो त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि द्याट डाउन हियर के छ एक्ज्याक्ट कोड x y is dot invert x axis right? Y is dot invert underscore x axis right? We double check invert underscore x axis right right okay and this thing we can do this thing अब यसमा है यसलाई पनि हामीले y लाई चाहिँ इन्भर्ट गर्नु पर्यो है तलको जुन x is है x is dot invert underscore y axis right? Okay, so let's give it a try right? Oops के भयो y oh sorry underscore I had it okay. So let's see होइन यो भयो now अब figure it out so I think good होइन good anyway अब यसमा अब यसो हामीले के गर्न सकिन्छ भन्दाखेरि let's make it more smooth है smoother बनाउनको लागि हामीले यहाँनिर के गरौँ भन्दाखेरि यसको जुन छ बेन्च इट्स इक्वल टु 50 राखौँ बेन्च 50 राखौँ अनि यही कुरा हामीले put it in access to पनि है यहाँ पनि so now if I run these double I and फेरि माथिबाट रिसेट गर्नु पर्यो है and यहाँदेखि let's run from here है yeah not bad है it's good है जस्तो हामीले गर्न खोजेको कुरा गरियो नि होइन it's good right so अब यसमा of course you can change the color and everything of this you can try right so now you can see है अब यहाँबाट clearly देखिन्छ right you can see that you know so यो चाहिँ x component को clearly it's coming from a nice you know Gaussian distribution y component is also coming from nice
होइन Gaussian distribution, and you can see what is the mean here. यसको mean कति छ, see peak कति हुन्छ, 0 मा छ है, यहाँ पनि हेर्नुहोस् peak चाहिँ 0 मा छ है. Okay, so for example, if I change for example, I can change one of these है, मैले एउटाले चेन्ज गरेको जस्तै for example, I can do यसको mean जस्तै सेकेन्डको mean जस्तै मैले 5 राख्ने है. Okay, त्यो चाहिँ हाम्रो डेटा हाम्रो के भिजुअलाइजेसनमा आउनु पर्यो कि प्लटमा है. लेट्स सी अब हेरौँ है त. See, अब see आयो नि है, मैले 5 राखेँ नि, 0.5 राखेँ होइन, 0.5 भनेपछि y चाहिँ 5 होइन, y को mean 5 मा हुनु पर्यो नि, देखिरहेको छ त्यहाँ हेर्नुहोस् त हजुर है. भनेपछि हाम्रो पिक चाहिँ यहाँनिर छ, त्यो 5 मा छ ट्याक्कै 5 मा छ है. यसको स्टिल 0 मै छ है. Okay, see, अब यसमा of course you can make it even look even better of course है. त्यसमा त्यही हो, we can change color, step fill, outline राखेर है, you can make it even prettier. See, very यो चाहिँ it's really presentable है, presentable छ नि है. So okay, so now we did that part है. Let's see है. So we're using your value. Okay, so next is the C1 versus matplotlib using the अलिकति छ होइन. So pretty much we're done with matplotlib. The already you using. Okay, so we'll cover this right. Okay, and then we'll finish matplotlib and then we'll start machine learning right. Maybe भोलि नै अथवा पर्सि भोलि नै हुन्छ होला यो धेरै छैन है. So we'll start machine learning tomorrow right. Okay, आज यति नै गरौँ. So I'll see you tomorrow right. Okay, okay, have a nice day. Hey, okay, bye bye.